प्रधानमन्त्री शेरबहादुर देउवा पहिलो विदेश भ्रमणबाट उत्साही भएर फर्किनु भएको छ। असार 29 गते पाँचौ पटक प्रधानमन्त्री देउवा पहिलो पटक विदेश भ्रमणबाट स्वदेश फर्किनु भएको हो। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय संरचना महासन्धिको पक्ष राष्ट्रको 26औं सम्मेलनमा भाग लिई बेलायतबाट स्वदेश फर्किनु भएका देउवा गठबन्धन सरकार पूरै समय टिक्ने अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता चाँडै अनुमोदन हुने र भारतसँगको द्विपक्षीय सम्बन्ध सुदृढ बनाउन दुई देशबीच उच्च स्तरीय भ्रमण हुनेमा उत्साहित देखिनु भएको हो। प्रधानमन्त्री देउवाले हाल सत्तारूढ दलहरूसँगको गठबन्धन पूरै समय रहने र यसमा शंका गर्न नहुने स्पष्ट गर्नुभयो। गठबन्धन पूरै समय रहन्छ, त्यही हो। गठबन्धनमा पूरै किसिमको शंका नगर्नु भएको तपाईँहरूले अरू कुराको सम्बन्धमा सबै विषयमा कुराहरू भएको छ विदेशीहरूसँग भारत लगायत सबैसित चाहिँ अलिकति चाहिँ यो यो एयर स्पेसको सम्बन्धमा पनि यो लुम्बिनीमा चाहिँ नि भारतको चाहिँ भूमिमा एयर स्पेस भएर जानुपर्ने हुनाले उचित कुरा भएको छ। यावत कुराहरू भएका छन्, त्यहाँ चाहिँ अब पर्टिकुलर यो भनेर म भन्न चाहन्न। हेर्नुहोस्, सबै राम्रो कुरा भएका छन्, तर भारतको चाहिँ नि सद्भाव देखिएको छ नेपालको निम्ति। बाइडनसित पनि रिसेप्सनमा भेट्दाखेरि उनी त टोपी लगाएर गएको थियो, चिनिहाल नेपाल आएको रहेछन्। उनी नेपाल आउनु देश मलाई खुब मनपर्छ भनेर भने उनीहरूले वास्तवमा त्यहाँ त्यस्तै कुरा भयो। जोनसनले चाहिँ रिसेप्सनमै पहिले सुरुमा जो रिसेप्सन गर्दाखेरि नेपालको विषयमा धेरै ब्रिफ रहेछन् उनी चाहिँ नि। उहाँले चाहिँ नेपालमा फ्रन्टको सम्बन्धमा कुरा गर्दाखेरि सबै कुरा उनी थाहा पाएछन्, पुरा सहयोग हुने कुरा गर्नुभएको छ उहाँले। कोप सम्मेलनका क्रममा प्रधानमन्त्री देउवासँगको भेटवार्ताका क्रममा भारतीय प्रधानमन्त्री मोदीले नेपाल आउने आशय व्यक्त गर्नुभएको थियो। पत्रकार सम्मेलनमा प्रधानमन्त्री देउवाले कोप सम्मेलनका क्रममा छिमेकी भारतीय समकक्षी नरेन्द्र मोदीसँग महत्त्वपूर्ण विषयमा छलफल भएको जानकारी दिनुभयो। क्षेत्रताको भन्नुहुन्छ, आउनु तपाईँ आउनु तर स्वागत छ नेपाल भनेको हो। मैले उहाँ चाहिँ आउनु तयार छु भन्नुहोस्, तर मलाई पनि नेपाल इन्डिया परराष्ट्र मामिलाका जानकारहरूका अनुसार यति बेला नेपाल र भारतबीच कूटनीतिक सम्बन्धमा विश्वासको सङ्कट छ। कालापानी लगायतका भूमिको नक्सा समेटेर नेपालको नक्सा सार्वजनिक गरेपछि पूर्ववर्ती केपी ओली सरकारका पालामा दुई देशबीचको सम्बन्धमा केही तिक्तता आएको थियो। प्रधानमन्त्री देउवाले नेपालमा अमेरिकी सहयोग परियोजना एमसिसी सम्झौता अनुमोदन गर्ने या नगर्ने भन्नेमा विवाद छ। यद्यपि देउवा अब एमसिसी चाँडै पारित हुनेमा विश्वस्त देखिनु भएको छ। एमसिसीको सम्बन्धमा उहाँको चाहिँ अब यो अब कहिलेसम्म पास हुने चाहन्छ भन्ने चाहिँ मैले राखेको छैन। अहिले हाम्रो चाहिँ कोलिसन पार्टनर छ, त्यसको सम्बन्धमा कुरा भइरहेछ। हामीहरू चाहिँ अब छिटै पत्रकार सम्मेलन गरेर हामी चाहिँ पास गर्ने हाम्रो चाहिँ यो प्रचण्ड मैले साइन गरेरै पठाएको छु त, तिमीले पास गर्नु गर्दाखेरि उहाँले पार्लियामेन्ट किन तिमीले अहिले तुरन्तै चाहिँ बन्द गरेर उहाँले फेरि बन्द गरेर उहाँले हुँदैन पास गर्नु। मैले अर्कै कारणले पार्लियामेन्ट हाल्नु गरे हो चाहिँ नि केही चाहिँ अध्यादेश ल्याउनु पर्ने काफ्राले चाहिँ नि त्यो किया हो, त्यस कारण त्यही असर बन्दै भयो भने त्यही हो। देउवा सर्वोच्च अदालतको परमादेशपछि असार 29 गते पाँचदलीय गठबन्धनका तर्फबाट प्रधानमन्त्री भएका थिए। सरकारमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा सहभागी छन्। प्रधानमन्त्रीले भ्रमणपछि उत्साहित हुनुभएको छ, तर गठबन्धनमा विवाद भएको विषय सहजै सल्टिनेमा भने आशंका जीवित नै छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।